मकालो टेलिभिजन अगाडि रहनुभएका आदरणीय दर्शक तथा श्रोताहरू, कार्यक्रम अनुभवको तर्फबाट आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आजको श्रृङ्खलामा 90 वर्ष अगाडि धनकुटा सिबुवाको बन्चरेमा जन्मनुभएका आदरणीय ज्येष्ठ नागरिक गणेश प्रसाद रिजाल हामी सामु उपस्थित हुनुहुन्छ। 3 छोरा 2 छोरी र 15 भन्दा बढी नाति नातिनाका कुशल अभिभावकको रूपमा जीवनयापन गरिरहनु भएका आदरणीय रिजाल, म हजुरलाई यहाँ स्वागत गर्दछु। धन्यवाद हजुरलाई। म अलिकति हजुरसँग कुरा गर्न थाल्दा हजुरको पारिवारिक पृष्ठभूमि हजुरले नै भनिदिनुहुन्छ कि भन्ने अपेक्षा राख्छु। मेरो हजुरबुवा चाहिँ देठा धुरलाल रिजाल हुनुहुन्थ्यो। उहाँका 8 छोरामध्ये म जेठाको छोरा हुँ। जेठाको छोरा माइलो जेठा चिरञ्जीवी हुनुहुन्थ्यो, माइलो म गणेश प्रसाद, अनि साइलो चाहिँ भाइ कालीप्रसाद, अनि गङ्गा अनि तुलसी हामी, अनि एक बहिनी हामी जेठाका सन्तान हौँ। अनि मेरो 3 छोरा 2 छोरी हरू चाहिँ छन्। मैले जानेसम्म हजुरको बुवा विराटनगर आउने क्रम बुवाकै पालामा भयो कि हजुरबुवाको पालामा? हजुरबुवाकै पालादेखि विराटनगरमा सम्पर्क लेनदेन आफ्नो यहाँ जग्गा जमिनहरू थियो हजुरबुवाकै पालादेखि। हजुरको जन्मस्थल धनकुटा सिबुवा भन्नुभयो, अब हामी यो टेलिभिजन हेरिरहेका धेरै दर्शकहरू त्यहाँ पुगेका छैन, हजुरलाई सम्झना छ आफ्नो बाल्यकाल बितेको ठाउँ छ कि? कस्तो छ होला, कस्तो थियो? छ, अलिक अब चाहिँ सुखा चाहिँ पहाडी स्थान, पानीको चाहिँ अलिक अभाव, खेतीबारीमा चाहिँ सुक्खा खेती मात्रै हुने, अरू चाहिँ धान खेती तल बेसीमा गर्नुपर्ने हुन्थ्यो। अब त्यहाँ चाहिँ यस्तै मकै कोदोहरू चाहिँ फापरहरू लगाउँथ्यो पहाड, अनि त्यही पानीको दुःख र खानपिनको पनि दुःख। अनि त्यो ठाउँमा हजुरको बाल्यकाल बितिरहँदा हजुरको शिक्षा दीक्षा कसरी? शिक्षाको लागि हाम्रो हजुरबुवाले ठुलो प्रयास गर्नुभयो, यता बिहार दरभङ्गादेखि मास्टर लगेर उहीँ घरमा पालेर राख्नुभएको हुन्थ्यो। उसको लागि स्पेसल खाना बनाइदिनु पर्थ्यो, रोटी बेलुका बनाइदिनु पर्थ्यो, त्यो सब तालिम। त्यसो भए करिब करिब यो गुरुकुलीय पद्धतिबाट हजुरको शिक्षा अगाडि बढो? गुरुकुल पनि हामीले चण्डित पनि चाहिँ पहिला पढाउनु भयो, त्यसपछि अनि चाहिँ यी बिहारको चाहिँ अब मास्टर साहबहरू आएका थिए, उहाँहरूलाई नै घरमै पालेर खुवाएर राखेर हाम्रो चाहिँ काकाहरूलाई हामीलाई पढाउनु भयो। अनि चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै बनारस लगेर पनि पढाउनु भयो, उहीँबाट मैले पढेँ। हजुरले शिक्षा लिने क्रममा बनारस जाने अवसर पनि प्राप्त भयो? अँ, त्यहाँबाट हजुरले कुन कुन स्तरको शिक्षा ग्रहण गर्नुभयो? यहाँ मैले 8-9 क्लाससम्म पढेँ, अनि त्यसपछि मैले चाहिँ उहीँ बोर्डबाट चाहिँ दिएर अनि बिएचयूमा पढेँ। जीवनमा शिक्षा ग्रहण गर्ने क्रममा धेरै स्थानहरू परिवर्तन हुँदै हुँदै यो ज्ञान आर्जन भएको छ? ठाम जस्तो अब शिक्षाकै क्रममा मेरो चाहिँ काका काइला बुवा सरस्वती प्रसाद रिजाल ताप्लेजुङमा खरार हुन्थ्यो, त्यस बेला उहाँसँग म गएँ, उहीँ पनि उहाँसँग बसेँ, अदालती त्यस्तोहरू पनि चाहिँ कुरो बुझेँ सिकेँ। अनि उहाँबाट आएपछि अनि मलाई हजुरबुवाले बनारस पढ्न पठाउनु, उहीँ बनारसबाट मैले आइकम पास गरेँ, अनि त्यसपछि बिकम चाहिँ मैले चाहिँ त्रिभुवन युनिभर्सिटी पढेँ। भनेपछि हजुरको पारिवारिक पृष्ठभूमिमा शिक्षा ग्रहण गर्ने कुरोमा त्यस्तो कुनै अवरोधहरू थिएन? परेन, बरु प्राथमिकतामा राखिएको थियो? बुवा हजुरबुवाले एकदम प्राथमिकता दिएर शिक्षाको लागि चाहिँ जसरी हुन्छ पढाएर चाहिँ एजुकेटेड बनाउने उहाँका सबै परिवारहरूलाई चाहिँ उहाँले। अनि हजुरले जुन शिक्षा ग्रहण गर्नुभयो नि विभिन्न ठाउँमा गएर, हजुर त्यो शिक्षालाई हजुरको जीवनमा सदुपयोग गर्ने क्रममा कुन ठाउँमा चाहिँ कसरी भयो होला यो सदुपयोग? सदुपयोग त हरेक पल पलमा हामीले त्यसलाई
लिइरहेकै छौँ, गर्नुपर्छ, गरेकै हुन्छ, गर्छौँ, गर्नु पनि पर्छ। अब त्यो शिक्षा नपाएको भए मैले अहिले चाहिँ घर बसी बसी पेन्सन पाउँछु चाहिँ त्यो मेरो हजुरबुवाकै चाहिँ दूरदर्शिता चाहिँ र चाहिँ सन्तानले चाहिँ दुःख नपाउन् भन्ने चाहिँ मतलब वेल्थ आर्जनभन्दा पनि ज्ञान आर्जनमा चाहिँ उहाँले विवेक पुऱ्याएर सबैलाई म नाति छोराहरू उहाँका छोराहरू सबैलाई त्यस्तो किसिमको चाहिँ दूरदर्शिताको शिक्षा दिनुभएर नै हजुर बुवा भनेपछि यो देन आफ्ना पिता पुर्खाहरूबाटै आयो हामीमा हजुर त्यस्तै हो। मेरो बुवा पनि चाहिँ शिक्षामा असाध्यै नै चाहिँ लगनशील हुनुहुन्थ्यो, शिक्षा पढाउनमा मलाई मेरो भाइलाई अरूलाई सबैलाई चाहिँ अब बाहिर जहाँ पढ्छु भने पनि पठाइदिएर पढाएर बनाएर चाहिँ पढाइदिनु भयो। अनि हजुरले यो शिक्षा ग्रहण गरिसकेपछि पारिवारिक संरचनामा परिवर्तन हुँदै गर्दा या नहुँदा, अर्थात् विवाह हुँदै गर्दा या नहुँदाखेरि चाहिँ त्यो शिक्षा आर्जन गर्ने अवसर भयो? विवाह पछि नै मेरो हायर एजुकेसन चाहिँ विवाह पछि नै भयो। विवाह कुन उमेरमा भयो? मेरो चाहिँ 8 सालमा विवाह भएको, 18 वर्षको मेरो उमेर 18 वर्षको थियो त्यस बेला। अनि हजुरले त्यो शिक्षा आर्जन गरिसकेपछि कहीँ राष्ट्रको सेवातिर अथवा समाजको सेवातिर व्यवसाय या पेसाको हिसाबले कहीँ अल्मलिनुभयो? 18 सालमा मैले चाहिँ यता औलो उन्मूलन सङ्घमा अप्लाई गरेँ, त्यहाँ मलाई उसले चाहिँ हेड एडमिनिस्ट्रेटिभ अफिसरमा एक्सेप्ट गर्यो। अनि त्यसै बेलादेखि म चाहिँ यो संस्थामा भनेपछि हजुरले जागिरे जीवन बिताउने क्रम पनि रह्यो हजुरको जीवनको एउटा खण्डमा? हजुर, पढ्दा पढ्दै त्यता भयो। अनि नेपाल औलो उन्मूलन सङ्घ भन्ने अफिस थियो त्यो बेलामा कार्यालय, त्यसैमा कार्यरत हुने अवसर भयो। भनेपछि नेपालमा त्यो बेलामा चाहिँ औलोको बिगबिगी थियो कि कसो? औलो सबैतिर थियो, यो मोरङ यता चाहिँ अब चितवन यतातिर चाहिँ भद्रपुर झापा सब औलोको त चाहिँ मान्छे चाहिँ यो उसमा चाहिँ जानु हुँदैन है भन्थे। अब त्यतिखेर तराईमा मान्छे बस्न मान्दैन बस्दैन थिए, माइग्रेट भएर माइग्रेट भएर चाहिँ फेरि पहाडमै जान्थे, यहाँ चाहिँ औलो लाग्छ गरियाँ बस्न हुँदैन भन्थे। हजुरले अनि यो सेवामा कति वर्ष बिताउनु भयो? 8 वर्ष जति बिताएँ मैले, अनि त्यसपछि म ट्रान्सफर भएर श्रीपाञ्चको सरकारमा उता अर्कोपट्टि सर्नु। अनि हजुरको यो लामो जागिरी जीवनमा कुनै त्यस्तो रमाइलो समय आयो कि आफ्नो जीवनमा रमाइलो या अप्ठ्यारा कालखण्डहरू चाहिँ बढी आयो? अप्ठ्यारा पनि थियो, अब त्यसलाई चाहिँ आफूले चाहिँ सल्भ गर्नलाई गरेर परिस्थिति हेरेर वातावरण अनुसार त्यसलाई चाहिँ हामीले गऱ्यौँ। अब कस्तो संयोग भनौँ, एकपल्ट हामी दाङमा बसिरहेको अफिस थियो, अब त्यो अफिस के नामको अफिस त्यो चाहिँ माल अड्डा, दाङ माल अड्डा घोराईमा थियो। अब त्यहाँ बसिराखेका थियौँ हामी, त्यो घर चाहिँ अलिक पुरानो जस्तो थियो। अब त्यो चाहिँ हामीले सर्यौँ, सरेको 7 दिनपछि त्यो घर टामटुम त्यो अफिस लागेकै बेला आइतबारको दिन ढङ्गै लड्यो, लगेर गर्दाखेरि त चाहिँ त्यो खत्तमै हुन्थ्यो। हामी त्यस बेला त भगवान्ले संजोगले हामीलाई चाहिँ गाइड गरेर लगेर सुरक्षित ठाउँमा राखिदिनु, थ्याङ्क्स गड भन्यौँ। अनि त्यहाँबाट हामी स्वर्गद्वारी पनि जानु पर्यो है, एउटा ठुलो दुर्घटनाबाट आफ्नो अगाडि यी सब कुराहरूबाट बच्न आँखैको सामने देख्यौँ। अन्त कस्तो बापरे, दण्ड दण्ड बताए भगवान्ले भन्यौँ। अनि त्यहाँबाट हामी एउटा स्मरणीय घटना हो हजुरको जीवनमा जागिरे क्रममा। जागिरे क्रम अरू त्यस्तो अप्ठ्यारा परिस्थितिका दिनहरू? अप्ठ्यारा अब मलेरिया एडुकेसनमा चाहिँ त्यस बेला ब्याङ्क सिस्टम थिएन, स्टाफहरूलाई पैसा पुऱ्याउन जानु पर्थ्यो, रिस्क लिएर पटुकामा बाँधेर चाहिँ भरिया लगाएर लिएर गएर बाँध्नु पर्थ्यो, काम गराउनु पर्थ्यो, सुपरभिजन गरेर आउँथेँ, हेर्नु पर्थ्यो। यता ओखलढुङ्गा, यता चाहिँ अब चाहिँ ओ बन्दीपुर यतातिर चाहिँ अब त्यहाँ ब्याङ्क सिस्टम थिएन, मालमा पनि त्यति चाहिँ पैसा ट्रान्सफर हुँदैन थियो त्यस बेला।
त्यसैले पुर्याउन जानु पर्थ्यो गर्थ्यौँ सुपरभिजन गर्नु अनि हजुर त्यसरी जागिरी जीवनमा घरबाट बाहिर बाहिर हुनु पर्दाखेरि आफ्नो परिवारको लालन पालन रेखदेख कसले गर्नु संयुक्त परिवारबाटै हाम्रो परिवारलाई पनि हेरिन्थ्यो अनि चाहिँ जागिरमा पछि उनीहरू आए अनि त्यस बेलादेखि अनि अलग चाहिँ भए ऊ गरे नभए पहिला संयुक्त परिवारमै बस्थ्यौँ हामी अनि हजुरलाई त्यो त्यतिखेरको कठिन परिस्थितिबाट जब प्रजातन्त्रको स्थापना भयो त्यो समयमा कस्तो अनुभव भएको थियो होइन अब धेरै नै सुविधाहरू स्वतन्त्रहरू सरकारबाट प्राप्त भयो त्यो चाहिँ पहिलेको चाहिँ अब राणा शासन भनेपछि कडा थियो चाहिँ केही सुनवाई हुँदैन थियो पालो आएको छ एउटा व्यापारिक विश्रामको छोटो विश्रामपछि हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ पर्खनुहोला